धेरैले चाहिँ किरण जी र तपाईँको विवाह पनि हुन्छ कि क्या हो, तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ कि क्या हो भन्ने पनि गेस गरिराख्नु भएको थियो। किरण जीको त विवाह भयो होइन, दाई नै हो, अब दाई भन्दा पनि सबै पत्याउनुहुन्न अब थियो, तर दाई बिहे गरिहाल्नु, अब त गाडी गाइन्छ होला। टिकटकबाट कतिको कमाइ हुन्छ होला दाई बसेर? टिकटकबाट आएको पैसा चाहिँ प्रायः चाहिँ हेल्प गरेर आएको हुन्छ कि त्यो पैसाबाट चाहिँ, किनभने त्यो पैसा चाहिँ मैले इजिली कमाएको हो जस्तो लाग्छ। डर लाग्ने गरी तेर्छ अरे हामीले पनि पाइरहेको छ कुनै कुनै ठाउँमा, अब किनबेच भएको ठाउँमा नपाए पनि होइन। धन्यवाद तारिफको लागि। डर लाग्ने गरी तेर्छ अरे धेरै दिन भयो नि त, ब्युटिफुल देखिरहनु भएको छ, धन्यवाद। यो जाडोमा यहाँ छ हौ ज्याकेट नभन्नु। ओके, र आजको अवार्डको लागि चाहिँ तपाईँ कति एक्साइटेड हुनुहुन्छ? एक्साइटेड नै छु, अब खै के हुन्छ थाहा छैन, खासमा चाहिँ मेरो पर्फर्मेन्स छ एउटा, त्यही भएर चाहिँ नोमिनेसन मात्रै नोमिनेसनमा छ। कुन गीतको लागि? मिनरलबाट तिम्रो लागि सुहाउने मै हुँ बेटर हो, कसलाई भन्नु खोज्नु भएको खास? खै अब लिरिक्स लेख्ने मान्छेले कसलाई कसको लागि सम्झेर लेख्नु, मैले गएको मात्र हो। र प्रत्येक पटक अवार्डमा आइराख्दा चाहिँ एलनालाई कस्तो महसुस हुन्छ? डिफ्रेन्ट अवार्डमा पुग्नुहुन्छ होइन, अब सबैमा त गएको छुइनँ म प्राय होइन, जस रमाइलो लाग्छ, खुसी लाग्छ। र अवार्ड किनबेच हुन्छ भन्ने कुरा नि हामीले सुनिराख्या हुन्छ नि, एलनाको भनाइ के छ यो कुरामा? है अब मैले किनेको भए चाहिँ थाहा हुन्थ्यो होला, मैले अहिलेसम्म कुनै पनि अवार्ड किनेको छैन, मलाई चाहिँ थाहा पनि हुँदैन त्यसरी होइन, अनि किन्नुहुन्छ होला सायद। अब मैले चाहिँ जतिवटा गीतबाट अवार्ड पाएको छु त्यो सबै गीत अवार्ड पाउने नै खालकोहरू छ होइन, पहिला पनि के माया लाग्छ र भन्ने गीतहरूबाट पाएको थिएँ, अनि त्यस पछाडि भाग्यमा कुर्छ, अनि एउटा गीत त चलेकै छ नि त, अनि जे होस् मैले पाएको अवार्डहरू चाहिँ अब जे होस् अवार्ड पाउन लागेकै गीतहरूबाट पाएको छ जस्तो लाग्छ। त्यो किनबेचको कुरा चाहिँ अब सुनेको मात्र हो, त्यो थाहा छैन, तपाईँले सुन्नुभयो होला नि त पैसामा किन्यो, यदि पैसामा किन्यो भनेको चाहिँ सुनेको छुइनँ, तर किन्छन् अरे भनेको मात्र सुनेको, अब त कसले किन्छ त्यो चाहिँ थाहा छैन। के होला त अब यो किनबेचको सिस्टम भइराख्दा चाहिँ कस्तो होला त, कतिको इफेक्ट पर्ला? अब जुन जेन्युन कलाकार जेन्युन हुन्छ नि, तपाईँहरू जस्तो सिङ्गर हुनुहुन्छ यसरी स्ट्रगल गरेर आइराख्नु भएको छ, त्यही त अब हामीले पनि पाइरहेको छ कुनै कुनै ठाउँमा, अब किनबेच भएको ठाउँमा नपाए पनि होइन, कुनै कुनै ठाउँमा पाइरहेको छ, मलाई त त्यस्तो केही असर गरे होइन, तर पनि कहिलेकाहीँ चाहिँ अब त्यो नोमिनेसनमा हेर्दाखेरि होइन ठुल्ठुलो कलाकारहरू जो चाहिँ सिनियर हुनुहुन्छ नि त, अब जस्तै अन्जु दिदीहरू यस्तो यस्तो नोमिनेसनमा परेको हुन्छ, अनि कुनै बेला चाहिँ अब जस नचिनेको सिङ्गर भनौँ न, गीत पनि त्यति धेरै नसुनेको त्यस्तो गीतहरूले चाहिँ पाइरहेको हुन्छ क्या अवार्ड चाहिँ, अनि त्यतिखेर चाहिँ अब जस नराम्रै लाग्छ भनौँ न। धेरैले चाहिँ किरणजी र तपाईँको विवाह पनि हुन्छ कि क्या हो, तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्छ कि क्या हो भन्ने पनि गेस गरिराख्नु भएको थियो, किरणजीको त विवाह भयो होइन, तपाईँ पुग्नु भएको भएन किरणजीको विवाहमा? मेरो त प्रोग्राम थियो, विवाह पछि पनि फेरि टिकटक आएको छ होइन, किरण दाई र मेरो चाहिँ दाई नै हो, अब दाई भन्दा पनि सबैले पत्याउनुहुन्न, अब पत्याउनुहुन्छ होला, खासमा चाहिँ अब त जोडी मन पराउनुहुन्थ्यो टिकटकहरूदेखि भिडियोहरू लिएर, अनि त्यस पछाडि अब दाईलाई दाई र मेरो चाहिँ अब जे होस् जोडी हिट भयो भने राम्रो हुन्छ भन्ने थियो, तर दाई बिहे गरिहाल्नु, अब त गाडी गाइन्छ होला। र तपाईँ चाहिँ सिङ्गल कि मिङ्गल यति बेला? म सिङ्गलै। कहिले हुने त मिङ्गल? अब थाहा छैन, त्यो चाहिँ धेरैले विवाह गरिराख्नु भएको छ तपाईँको साथीले, अब दाई त भर्खर बिहे हुँदैछ, मेरो बेलै भएको छैन, कहिले आउला त्यो बेला हुन्छ नि, अब त्यो विवाह भन्ने कुरा अब यसो जुरेर आउनुपर्छ होला होइन, मेरो अहिलेसम्म त्यस्तो सोचेकै छैन, अब खै कहिले हुन्छ। कस्तो केटाको खोजीमा हुनुहुन्छ एलिनाको लागि चाहिँ हुन्छ नि, कस्तो केटा चाहिँ एकदम पर्फेक्ट होला त? अब खै त्यो भन्दा पनि अब मैले खोजेँ जस्तो केटा नपाउन पनि सक्छु होइन। बिहेमा हजुरको बिहेमा चाहिँ तिनजनाको छुट्दै छुट्नुहुन्न हाम्रो यो कला क्षेत्रको? मेरो बिहेमा नछुट्दै धेरैजना हुनुहुन्छ, अब तिनजना चाहिँ छुट्दै नछुट्नेको हुनुहुन्छ अब किरण दाई होला एउटा त, अनि अर्को को हुनसक्छ बिम्बिष्ट होला होइन, अनि अर्को एकजना त को होला त, मेरो बिहेमा त्यस्तो कलाकारै छुट्नु नहुने त, रचनाहरू होला। रचनासँग तपाईँको सम्बन्ध कस्तो छ? राम्रै छ,
एक समय त अलि तपाईँहरू बिच चाहिँ तिक्तकता आएको हुन्छ नि, त्यो मिसअन्डरस्ट्यान्डिङ छ भन्ने कुरा पनि आइरहेको थियो फेरि. त्यस्तो केही पनि होइन, त्यस्तो लागेको मात्र हो. पहिला हामी जहिले जहिले टिकटक लाइभमा सँगै आउँथ्यौँ, अनि बिचमा चाहिँ अब आफ्नो काममा बिजी भएर आउन छोडेपछि त्यस्तो लागेको मात्र हो. एनर्जी टिकटक लाइभमा पनि आजकल धेरै देख्छौँ हामी. आजकल चाहिँ होइन, पहिला चाहिँ धेरै थियो, आजकल चाहिँ कम भएको छ. हो टिकटकबाट कतिको कमाइ हुन्छ होला लाइभ बसेर? टिकटकबाट अब गिफ्ट आयो अनुसार हो होइन. जस्तै अब युट्युबमा भिडियो चल्यो भने पैसा आए जस्तै हो, टिकटकमा पनि अब आफूलाई गिफ्ट आयो भने, आफ्नो फ्यानहरू हुनुहुन्छ भने गिफ्ट दिनुभयो भने पैसा आउँछ, धेरै आउँछ. कति जति निकाल्नु भयो होला अहिलेसम्म टिकटक बनेकै छैन त होइन. अब निकालेर पनि मैले कति समाजसेवाहरूमा गरेँ. मैले चाहिँ टिकटकबाट आएको पैसा चाहिँ प्रायः चाहिँ हेल्प गरिरहेको हुन्छु कि त्यो पैसाबाट चाहिँ, किनभने त्यो पैसा चाहिँ मैले इजिली कमाएको हो जस्तो लाग्छ. अनि त्यो चाहिँ एउटा जे होस् मलाई त्यो समाजसेवामा एकदम धेरै इन्ट्रेस्ट छ, अनि त्यो एकतिरबाट त्यो इच्छा पनि पुरा गरिरहेको छ. र पछिल्लो समय चाहिँ तपाईँ कन्सर्टमा निकै बिजी भइराख्नु भएको छ है. यो बिजीलाई बिजी हुँदा चाहिँ कस्तो हुँदो रहेछ? कहिलेकाहीँ त हुन्छ नि एकदम ह्याट्रिक सेड्युल होइन, कहिलेकाहीँ चाहिँ रेस्टमा बस्नु पाए नि हुन्थ्यो त्यस्तो फिल हुँदैन. कहिलेकाहीँ चाहिँ अब लास्टै गरिँदा कस्तो हुन्छ भने प्रोग्राममा त रेस्टमा बस्न पाए जस्तो लाग्दैन, तर प्रोग्रामबाट थाकेर आएर फेरि रेकर्डिङमा कुद्नुपर्छ नि त, रेकर्डिङ भ्याउँदैन नि त. अनि त्यो बेला चाहिँ कहिलेकाहीँ चाहिँ लाग्छ अब कहिलेकाहीँ बिमारी नै परिन्छ, त्यहीमाथि फ्लाइट नउडेर कति घन्टा गाडीमा आउनुपर्छ होइन कहिलेकाहीँ. अनि गाडीमा आइसकेर अब घरमा एकछिन सुत्न मन लागेको हुन्छ, रेकर्डिङमा कुदिहाल्नुपर्छ. त्यो बेला चाहिँ कहिलेकाहीँ रेस्ट गर्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ, तर फेरि कहिलेकाहीँ अब एक दिन खाली बस्नु पऱ्यो भने अब के गरौँ कस्तो गरौँ हुन्छ क्या. त्यो डेली अब धेरै भयो नि त काम गरेर, अनि धेरै धेरै बानी हुँदो रहेछ क्या त्यो धेरै काम गर्ने. अनि त्यस्तो हुन्छ कन्सर्टमा प्रोग्राममा खालको फ्यानहरू भेटेको छ. अलिक रमाइलो किस्साहरू सुनौ न, कस्तो कस्तो टाइपको फ्यान भेट्नुभयो हाम्रो एलाजीले? अब म स्टेजबाट गाउँदा गाउँदै होइन, त्यस्तो अब कोही अब पुरा रुने खालको पनि भेटेको छु. मेरो एकजना यादै हुने फ्यान पनि हुन्छ एउटा, सुस्मिता खड्का भन्ने, मलाई एकदम यादै भइसक्यो. उहाँले चाहिँ अब भित्तामा पनि मेरो फोटो टाँग्नु भएको छ, त्यो अब त्यो सिरानीहरूमा पनि मेरो फोटो राखेर होइन. उहाँ चाहिँ मलाई भेट्न आउनु भएको थियो, अनि मैले चाहिँ उहाँलाई पर्सनली नम्बर दिएरै भेटेँ क्या. अब किनभने अति धेरै माया गरेर मेरो केटा फ्यानै छैन, मेरो फ्यान भनेको बच्चाहरू होइन, त्यो पोखाइमा पढ्ने बच्चाहरू. प्रोग्राममा जहिले हेर्नुपर्छ अगाडि सबै बच्चाहरू हुन्छ, दिदी दिदी गरेर. कहिलेकाहीँ चाहिँ अब बच्चाहरू नभएर केटा फ्यान भइदियो हुन्थ्यो अगाडि, तपाईँलाई प्रपोज गर्दै हुन्थ्यो त्यो वाला भाइसँग चाहिँ? त्यस्तो प्रपोज गर्ने फ्यान त हुँदैन, अब त्यो भिडभाडमा कसले आई लभ यू भनिरहेको हुन्छ हेर्दा थाहा नै हुँदैन. यदि फ्यानसँग डेट गर्नु पऱ्यो भने गर्नु, अब गर्दिनँ. अहिले जस्तै भन्नुभयो नि सुस्मिताजी हुनुहुन्छ हजुरको फ्यान, त्यस्तो फ्यान पाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ? एकदम खुसी लाग्छ. उहाँ त नर्भस भएर होइन मलाई भेट्दाखेरि अब एकदम बोल्न पनि सक्नु भएन, एकदम डराउनु भयो. उहाँ चाहिँ मेरो एकदमै याद भएको हो क्या, उहाँ चाहिँ एकदम धेरै फलो गरेको भएर. अब मैले पहिला पहिला त्यति धेरै मेसेजहरू रिप्लाई गर्न नभ्याउँदा पनि उहाँले एकदमै मलाई बुझेर होइन पछिसम्म पनि एकदम धेरै माया गर्नुभयो नि, त्यही भएर मैले चाहिँ उहाँलाई पर्सनल्ली भेटेको थिएँ होइन. त्यस्तो फ्यानहरू अरू पनि हुनुहुन्छ धेरैजना. ओके, आज हामी एउटा अवार्ड फङ्सनमा छ, अवार्डमा आउँदाखेरि चाहिँ के लगाएर जाने भन्ने कुरा चाहिँ कतिको कन्सियस हुनुहुन्छ? म त त्यस्तो केही लाग्दैन, त्यस्तो आज यो लगाउँछु भनेर कहिलेदेखि सोच्नुभएको थियो? कहिलेदेखि अघि भर्खर आउने बेला. ओके, मेकअप गर्न अनि सबै त्यो ड्रेसको तयारी गर्न कति टाइम लाग्यो त आज आउनुभन्दा अगाडि? कपाल यस्तो गर्न चाहिँ टाइम लाग्यो, अरू ओके कपाल त्यस्तो बनाउँछ भने सोचेको कस्तो लाग्यो? सोच अब जामा लगाइसकेपछि अब के गरौँ कपाल भन्ने हो. अनि त्यही भएर जाडो महिनामा यसरी लगाउँदाखेरि कतिको सहज असहज कस्तो भइहाल्छ? यो ज्याकेट पनि छँदैछ होइन, त्यस्तो केही पनि भएको छैन. जे जाडो महिनामा चाहिँ अलिक गाह्रै हुन्छ क्या, अब त्यो ज्याकेट पनि लगाइरहेको भने एकछिनमा गर्मी हुन्छ होइन, प्रोग्रामहरूतिर पनि आउनुको लागि भने जाडो हुन्छ, त्यस्तो हुन्छ. जाडोमा चाहिँ जस जाडोमा चाहिँ अलिक गाह्रै हुन्छ. ओके, स्टेज पर्फर्म गर्दाको कुरा अघि आएको थियो होइन, रिसेन्टली हाम्रो राजेश पाल राईलाई चाहिँ एउटा स्टेज पर्फर्म गर्दाखेरि चाहिँ पछाडिबाट फ्यानले केही गर्नुभयो भनौँ न, अन के भन्छ पच्न नसक्ने हरकत गर्नुभयो, त्यस्तो खालको बिहेभियर हजुरलाई भएको छ कि? यदि त्यस्तो कुरा फेस गर्नु पऱ्यो भने चाहिँ एलनाजीले के गर्नुहुन्छ? त्यस्तो पनि भएको छ, मैले मिन्डल बाटेर गीत गाउँदै एउटा एकजनाले पुरा जोसेर मुखमै पानी झेप्दै भएको थियो मेरो स्टेजमा होइन. मिन्डल बाटेर भन्दा मिन्डल बाटेर बोक्नु भएको रहेछ होइन, अनि अलिअलि यसो खानुभएको थियो अनि मुखमै हालिदिनु भएको थियो होइन त्यतिखेर. अनि त्यहाँ उहाँले त्यहाँ पुलिसले पनि लग्नु होला सायद होइन. त्यस्तो भएको छ, अनि मेन भनेको मेरो लुगा च्यातिएको छ धेरैचोटि तानेर होइन, अस्ति पनि च्यात्यो होइन, जो आउने बेलामा यता फोटो खिच्दा तान्ने लुगा झारेर त च्यात कतिचोटि च्यात्यो होला लुगा चाहिँ. त्यस्तो हुन्छ कहिलेकाहीँ, यस्तो निस्किन गाह्रो हुन्छ त्यो भिडबाट होइन, अनि एकदमै गाह्रो हुन्छ त्यस्तो बेलामा चाहिँ. त्यस्तो मिसबिहेभ चाहिँ भन्नु मिल्दैन, तर कहिलेकाहीँ अब त्यस्तोमा धेरै रक्सी खाएको मान्छेहरू आउनु भएको हुन्छ नि त, अनि त्यो बेलामा अब जे पाइ त्यही बोल्ने, अब आफूले इग्नोर गरे पनि त्यहाँ सुनिरहेको हुन्छ नि त, अनि त्यस्तो त्यस्तो बोल्ने अनि
अब त भन्ने त्यस्तो चाहिँ हुन्छ है स्टेजमा गाउने बेला ओके एज अ अवार्ड फङ्सनमा आई होप हजुरले अवार्ड पाउनुहुन्छ होला पक्कै पनि लास्टमा के भन्न चाहनुहुन्छ लास्टमा जसले हेर्नुभएको छ सबैजनालाई के भन्नु अब यसरी नै माया गर्नु होला यसरी सपोर्ट गर्नु होला भन्न चाहन्छु अनि अरू त त्यति नै हो ओके थ्याङ्क यू थ्याङ्क यू